नेपालमा सोमबार 3 जनामा नयाँ भाइरस पुष्टि भएको भन्दै स्वास्थ्य मन्त्रालयले सूचना जारी गरेर जानकारी दिएको छ। पुसको पहिलो साता बेलायतबाट नेपाल आएका मध्ये 3 जनामा कोरोना भाइरसको नयाँ प्रजातिको संक्रमण पुष्टि भएको हो। नयाँ प्रजातिको उद्गमस्थल बेलायतबाट आएका मध्ये 6 जनालाई मन्त्रालयले निगरानीमा राखेको थियो। मन्त्रालयका अनुसार 6 वटा नमुना मध्ये 3 वटा नमुना पोजिटिभ र 3 वटा नमुना नेगेटिभ देखिएको हो। नयाँ प्रकारको भाइरसको संक्रमण भए नभएको पत्ता लगाउनका लागि उनीहरूको नमुना विश्व स्वास्थ्य संगठनको सहयोगमा पुस 27 गते हङकङको प्रयोगशालामा पठाइएको थियो। संक्रमण पुष्टि हुनेमा 28 वर्षीय महिला, 67 वर्षीय वृद्ध र 32 वर्षीय पुरुष रहेको मन्त्रालयले जनाएको छ। यस्तै कोरोना भाइरसको नयाँ प्रजाति देखिएसँगै बेलायत र फ्रान्सले लकडाउन गरेका छन्। अहिले कोरोना भाइरसको नयाँ प्रजातिको संक्रमण अमेरिकामा पनि तीव्र रूपमा फैलिरहेको छ। यसबाट बच्नका लागि विश्वका विभिन्न देशहरूले उच्च सावधानी अपनाइरहेका छन्। सोमबार नेपालमा नयाँ प्रजातिको संक्रमण पुष्टि भइसकेपछि संक्रमण नफैलिएला भन्न सक्ने स्थिति नभएको विज्ञहरूले बताएका छन्। तर सर्वसाधारण भने स्वास्थ्य सुरक्षाका मापदण्डको प्रयोगलाई बेवास्ता गरिरहेका छन्। धेरैजसोले मास्क लगाउन छोडिसकेका छन्। भिडभाड हुने ठाउँहरूमा सामाजिक दूरी कायम गरिएको देखिँदैन। रेस्टुरेन्ट, क्लब, फिल्म हल, सुपर मार्केटहरूमा पहिला जस्तै भिडभाड हुने गरेको छ। यस्ता भिडभाड हुने ठाउँमा स्वास्थ्य सुरक्षाका कुनै पनि मापदण्ड प्रयोग गरिएको पाइँदैन। यसले गर्दा संक्रमणको खतरा अझ उच्च हुने विज्ञहरूले बताएका छन्। स्वास्थ्य सुरक्षाका मापदण्डको पालना गर्न बिर्सिँदै गए पनि त्यसलाई निरन्तर रूपमा प्रयोगमा ल्याइरहनु पर्ने स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले बताए। यद्यपि लकडाउनको सम्भावनाबारे अहिले नै केही भन्न सक्ने स्थिति नभएको डाक्टर कार्कीले बताए, नयाँ प्रजातिको संक्रमणबाट बच्नका लागि पनि उही पुरानै कुरालाई निरन्तरता दिने हो। अनिवार्य रूपमा मास्क लगाउने, दूरी कायम गर्ने र साबुन पानीले मिची हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने गर्नुपर्छ। नयाँ प्रजाति भए पनि यसबाट बच्नका लागि कुनै पनि नयाँ तरिका प्रयोग गर्नु पर्दैन। पुरानै कुरालाई सही तरिकाले प्रयोग गर्नुपर्छ। डाक्टर कार्कीका अनुसार भाइरस विरुद्धको खोप आए पनि संक्रमणबाट बच्नका लागि पहिलो खोप भनेको मास्क नै हो। कोरोना भाइरसको संक्रमण सकियो भनेर ढुक्क हुने स्थिति छैन। नयाँ खालको संक्रमण आएर धेरैलाई संक्रमण हुन सक्छ। संक्रमणबाट बच्नका लागि प्रयोग गर्नुपर्ने पहिलो खोप मास्क नै हो। त्यसैले मास्क कुनै पनि बेला नछुटौँ, अझै सतर्कताका साथ प्रयोग गरौँ उनले भने। अन्य देशहरूमा जस्तो नेपालमा धेरैजनामा नदेखेका कारण आत्तिहाल्नुपर्ने अवस्था नभएको उनी बताउँछन्। धेरै मानिसलाई संक्रमण भयो, संक्रमणलाई रोक्न सकिएन, मानिसहरूले स्वास्थ्य मापदण्ड पुरा गरेनन् भने यसको प्रभाव हेरेर अन्य कुरा सोच्नुपर्ने स्थिति आउन सक्छ उनले भने। नयाँ प्रजाति आउँदा पनि त्यसबाट जोगिने तरिका त्यही नै हो। डाक्टर कार्कीका अनुसार नयाँ प्रजातिको भाइरस छिटो अरूलाई सरे पनि यसले गम्भीर भने गराउँदैन। अहिलेको यो संक्रमणले बढी रोग गराउने होइन, धेरैलाई सार्ने हो। एकबाट अर्कोमा सर्न नदिनका लागि गर्ने भनेको त्यही मास्क लगाउनु नै हो उनले भने। नेपालमा नयाँ प्रजाति आएर धेरैलाई संक्रमण भने हुन सक्छ।